ठुलो फराकिलो अन्तरसहित मत आफ्नो पक्षमा पारिरहेका विवरणहरू देखिएका छौँ। चाहे त्यो भक्तपुर 2 को महेश बस्नेतको क्षेत्र होस् या रूपन्देही 2 को विष्णु पौडेलको क्षेत्र होस् या झापा 5 के केपी ओलीको क्षेत्र किन नहोस्, यस्ता कैयन क्षेत्रहरू लगभग अब रासोपाले आफ्नो किल्ला गाडिसकेको र युवा उम्मेदवारहरूले आफ्नो पक्षमा मत पारिसकेको देखिएको छ। अहिलेसम्म बिहानको 7:44 काठमाडौँमा यो समय भएको छ र यो समय बित्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 32 सिटमा देशभर लिड गरिरहेको छ। नेपाली कङ्ग्रेसले जम्मा 4 ठाउँमा लिड गरेको छ भने नेकपा एमाले 3 ठाउँमा लिड गरेको छ। तारा चुनाव चिन्ह लिएको नेपाली कम्युनिस्ट पार्टी, पूर्व नेकपा माओवादी र समाजवादी पार्टीले जम्मा 1 ठाउँमा लिड लिएको छ। यो हेर्दाखेरि लगभग पछिल्लो मतगणना विवरण र अद्यावधिक मत परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीबारे हिजो बेलुकादेखि भएका जुन सर्वेक्षणहरू थिए, एउटा अभूतपूर्व जनलहर सत्यतर्फ अगाडि बढिरहेको देख्न सक्छौँ हामी। खास